अनेक समुदायको एक आवाज यो कार्यक्रम सुरक्षित समुदाय नमस्कार सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृंखलामा तपाईलाई स्वागत छ म सुनील कोइराला दर्शकवृन्द वैशाख 12 र 29 मा आएका भूकम्पबाट भत्किएका घरहरू अहिलेसम्म उस्तै छन् सरकारले आवासीय पुनर्निर्माणका लागि घरका नयाँ नमूनाहरू त ल्यायो तर ती नमूना अनुसार पुनर्निर्माण गर्न न सरकारका स्थानीय स्तरका निकायहरू अघि बढेका छन् न त घरधनीहरू स्वयं नै उनीहरूमा घर कसरी बनाउने कहिले बनाउने र कस्तो बनाउने भन्ने बारे दुविधा छ यस्तै दुविधा छ दोलखा स्थित जिरी नगरपालिकाका स्थानीयहरूमा पनि हेरौं एक स्थलगत रिपोर्ट नेपालको स्विजरल्याण्ड दोलखाको जिरीबजार भौगोलिक तथा वातावरणीय हिसाबले यो स्विजरल्याण्ड जस्तै छ र त नेपालको प्रमुख पर्यटकीय गन्तव्य पनि हो यो क्षेत्र तर वैशाखमा आएका दुई ठूला भूकम्पले यस क्षेत्रलाई पनि नराम्ररी प्रभाव पार्यो यहाँका सबै घरहरू ढले र अहिले उनीहरू अस्थायी आवासमा बसिरहेका छन् 12 गतेको भूकम्पले त खास त्यति धेरै क्षति भएको थिएन 29 गतेको भूकम्पले चाहिँ सबै क्षतविक्षत नै बनायो र तहस नहस बनायो यहाँका स्थानीयमा भूकम्पको त्रास उस्तै छ 29 गतेको दोस्रो ठूलो भूकम्पले निमित्यान्न बनाएको यस पर्यटकीय क्षेत्रको सौन्दर्य खलबलिएको छ प्राविधिक अध्ययन गर्ने विद्यार्थीका लागि स्थापित जिरी प्राविधिक शिक्षालय पनि क्षतिग्रस्त हुँदा यसको प्रभावमा विद्यार्थीहरू परेका छन् हुन त एक वर्ष अघि मात्र यो क्षेत्र जिरी नगरपालिकाको रूपमा घोषणा भएको हो तर नगरपालिकामा आर्थिक भौतिक तथा मानवीय स्रोतको अभावका कारण भत्किएका आवास पुनर्निर्माणमा नगरपालिकाको जोड पुग्न सकेको छैन यो सबै रोड भत्काएर नाली साली सबै भत्काएर हेर्नुहोस् न यहाँ बिल्लो बाट गरिरहेको छ केही गरेकै छैन नालीहरू भत्काएर नालीको यहाँ पानीहरू हेर्नुहोस् न है अब केही अब बनाउँछु भन्छ त्यो उनीहरूको कुरा मात्र हो केही नगरपालिका हो कि यो गाउँपालिका हो कि त्यही छैन छैन तर केही स्थानीयहरूले भने यो अवस्थालाई ढिलै भए पनि भौतिक संरचना परिवर्तन गर्ने अवसरका रूपमा लिएका छन् उनीहरू भन्छन् नीति नियम बनाउने मात्र होइन कार्यान्वयन पनि अनिवार्य रूपमा हुनु पर्यो र यसका लागि यो उपयुक्त समय हो यो एउटा संरचना चेन्ज गर्नको लागि एउटा सुनौलो अवसर पनि हाम्रो लागि त्यसो भएको कारणले यो भूकम्पको पछिको क्षतिलाई हामीले चाहिँ सदुपयोग गर्दै आगामी बन्ने घरहरू चाहिँ हामी एउटा व्यवस्थित घर एउटा सुन्दर घर चाहिँ बनाउने छौँ जिरीमा स्थानीय स्तरका सरकारी निकायको समन्वयमा सरकारी तथा गैर सरकारी संस्थाहरूले यहाँका डकर्मीलाई तालिम दिनुका साथै नगरपालिकाहरूलाई पनि प्राविधिक सहयोग प्रदान गरिरहेका छन् तर यसको नतिजा भने समुदायमा देखिसकेको छैन लगभग मोर देन 90% कति संरचनाहरू ध्वस्त भएका छन् यी ध्वस्त भएका पुनर्संरचनाहरूलाई हामीले सहरी विकास ह्यान्डसेट को हेल्प लिएर कसरी हामी चाहिँ अगाडि भूकम्प प्रतिरोधात्मक बिल्डिङहरू बनाउन सकिन्छ भन्ने कुरा पनि हामी अगाडि बढेका छौँ फिल्ड अनुगमनका आधारमा जिरी नगरपालिकाका एसिस्टेन्ट सब इन्जिनियर कमल चौलागाई भन्छन् एकातिर स्थानीयहरू निकै दुःख सहेर टहरामा बसिरहेका छन् भने अर्कोतिर सरकारले तयार गरेको मापदण्ड अनुसारको सहयोग गर्न सकिएको छैन समुदायको तल्लो स्तरमा लागू हुने गरी नीति नियम बनाएर यसको कार्यान्वयन गरिनुपर्ने उनको भनाइ छ मान्छेको घर छैन घर नभएपछि मान्छेलाई बस्न गाह्रो भइरहेको अवस्था छ राज्यले एउटा खालको मापदण्ड तयार गरेको छ त्यो मापदण्डमा तपाईँको चाहिँ अब स्टिच ब्यान्डहरूदेखि सिल ब्यान्डदेखि लिएर लिन्टल ब्यान्डदेखिका कुराहरू छन् वुडन लिन्टल ब्यान्डहरूका कुराहरू छन् अब त्यो ब्यान्डहरू राख्ने कुरामा हामीले हल्का फुल्का ट्रेनिङ त एनजिओहरू मार्फत अलिअलि गराएका छन् एनजिओहरूले पनि गराइदिएको छ तर त्यसमा टेक्निकल पार्ट हो कसरी सपोर्ट गर्न सकिन्छ र त्यसको त्यो कुरालाई फिल्ड सुमुनको त्यो बस्ती बस्ती सुमुन र त्यो पहुँच नपुग्ने त्यो लेभलसम्म कसरी पुर्याउने र त्यो लेभलमा पुर्याएर चाहिँ उनीहरूको अनुकूल काम कसरी गराउन सकिने र त्यो मापदण्डमा मिट भएर उसले घर बनाउन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ जटिल अवस्था गोरखा भूकम्प गएको पनि अब त 10 महिना नागिसक्यो अझै पनि विभिन्न जिल्लाका भूकम्प प्रभावितहरू स्थायी घरमा सर्न पाएका छैनन् उनीहरू कहिले आर्थिक सहयोगको अपेक्षामा सरकारको पर्खाइमा बसे त कहिले पुनर्निर्माण सम्बन्धी नीति नियम स्पष्ट नहुँदा अन्यलमा बसे त कहिले प्राविधिक अज्ञानताको अन्यलमा तसर्थ अबको घर तथा भवन सुरक्षित बनाउन र अबको जिरी बजार व्यवस्थित अनि सुरक्षित बनाउन जिरीवासी आतुर छन् जिरीवासीको सबै अन्यलतालाई चिर्दै स्थानीय निकायले नेतृत्व लिए पुनर्निर्माणमा जिरीवासीको सकारात्मक र सहयोगी भूमिका रहने प्रश्न छ दोलखाको जिरी नगरपालिकाका स्थानीय भूकम्प प्रभावितहरूको पुनर्निर्माणप्रतिको दुविधामा केन्द्रित यो रिपोर्टपछि अब पालो छोटो सन्देशमूलक विश्रामको बस त्यो दराज नयाँ ल्याएको हो नि त नयाँ ल्याएको उयो छ नि पछाडि ठुलो दराज त्यो पनि नयाँ किनकि
यत्रो सामान त जोडिछस् तर सुरक्षित चाहिँ राखिनस्। अस्तिको भूकम्पमा मेरो फुपूको घरको सबै सामान झरेन्छरुम। घर चाहिँ केही भएको छैन, सामान चाहिँ सबै खत्तम हो र कसरी सुरक्षित राख्ने त? त्यसको लागि त कोठामा राखिएका दराज, टिभी, फ्रिज लगायतका सामानहरू भूकम्प आएको समयमा ढलेर हामीलाई क्षति पुग्न सक्छ। त्यसैले यस्ता सामानहरूलाई हुक वा क्लिप लगाएर अथवा सिक्रीले बाँधेर सुरक्षित तरिकाले राख्नुपर्छ। सुरक्षित घर जीवनभर सार्वजनिक हितका लागि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट। विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। दर्शकहरू, माघ दुई गते अर्थात् राष्ट्रिय भूकम्प सुरक्षा दिवस, सोही सन्दर्भमा काठमाडौँको रानी पोखरी र सर्वसाधारणको आवासहरूको सुरक्षित पुनर्निर्माणका लागि भन्दै ललितपुरको बुङमतीबाट राष्ट्रिय पुनर्निर्माण महाअभियानको शुभारम्भ भएको थियो। तर भूकम्प प्रभावित भने स्थायी आवास निर्माणको प्रक्रिया समेत सुरु नहुँदा निराश छन्। भूकम्पपछिको बुङमती पनि जस्ताको तस्तै छ। हेरौँ यो एक रिपोर्ट। ललितपुर स्थित बुङमतीमा राष्ट्रिय पुनर्निर्माण महाअभियान उद्घाटन हुँदै गर्दाको दृश्य हो यो। माघ दुई गते राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा देखिएको बुङमती वासीको सहभागिताले सुरक्षित आवास पुनर्निर्माण प्रति उनीहरूको ऐक्यबद्धता झल्किरहेको थियो। आज बुङमतीको बस्तीको पुनर्निर्माणको कार्यक्रम अगाडि बढिराख्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूको यो जुन खालको लालसा छ, एउटा चाहना छ पुनर्निर्माण गर्ने, आफ्नो गाउँ र बस्ती चाहिँ निर्माण गर्ने जुन चाहना छ, यसले देखाएको छ वास्तवमा पुनर्निर्माण चाहिँ यो मुलुकको पुनर्निर्माण स्थानीय जनता भूकम्प प्रभावित जनताको सहभागिता स्वामित्व र अप्रतिम हुन्छ। यसको निम्ति म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उत्साह बढाउन चाहन्छु। तर यो उत्साहले एक महिना भित्रको समय अवधिमा व्यावहारिकता प्राप्त गर्न सकेन। बुङमती अहिले पनि उस्तै छ। पुरातात्विक हिसाबले दुरुस्तै तर सुरक्षित बुङमती बनाइदिन्छौँ भनेर माघ दुई गते प्रधानमन्त्री लगायत अन्य सरकारी निकायबाट प्रतिबद्धता आएको थियो। तर अहिलेसम्म स्थानीय निकाय कार्यविनायक नगरपालिका पुनर्निर्माणका लागि अघि बढ्न सकेको छैन। स्थानीय अब बन्ने घर कहिले, कस्तो र कसरी बनाउने भन्नेमा अन्योलग्रस्त छन्। पुनर्निर्माण सम्बन्धी अस्ति उद्घाटन गर्नु भेट्यो, पुरानै ढाँचामा बनाउने भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब हेरौँ अब कहिले हुन्छ, अब कस्तो, अब घाँटी हेरेर हालिदिनुपर्छ, अब आफ्नो त आज कमाएर आजै खानुपर्ने अवस्था छ होइन। अब कसो गरेर बनाउने, के गरेर बनाउनु भनेर सबैलाई आतिरहेको छ। हाम्रो चार तल्लो घर थियो यो माटेको, अब त्यस्तै बनाउने, पुरानो बलियोको खालको बनाउने। यही क्षेत्रका केही स्थानीयहरू भने अब अस्थायी टहरा बनाउन थालिसकेका छन्। घर बनाउने तत्काल पैसा नभएकाले हाललाई बस्ने टहरो बनाउन थालेको उनीहरू बताउँछन्। टहर बनाउन लागो खोइ पैसा कहाँबाट आएको होइन, आफ्नै पैसाले बनाउनु पर्छ, आउनै पर्छ भन्दा अलिक अस्ति 10,000 दियो, 15,000 एकचोटि दियो, त्योभन्दा अलिक बेच छैन। पुनर्निर्माणको बहस चौतर्फी चल्दा बुङमतीका भत्किएका घरहरूबाट भग्नावशेष हटाउने काम बल्ल सुरु भएको देख्न सकिन्छ। अब उनीहरू राष्ट्रिय पुनर्निर्माण महाअभियानको उद्घाटनमा भने जस्तै पुरानै ढाँचाको तर बलियो घर निर्माणको पर्खाइमा छन्। अनि सोचै थियो अब पुरानो शैलीबाट बनाउनु भने छ, अब आँखीजाल बनाएको छ, सजाव बनाएको छ, मैले त्यस्तै विचार छ होइन, अब पैसा छैन। कसरी बनाउने होला बलियो घर पैसा पायो भने? पुरानो शैलीबाट बनाउने। यता कार्यविनायक नगरपालिकाको भनाइ भने भिन्न छ। ऊ भन्छ पर्याप्त कर्मचारी नभएका कारण बुङमतीको पुनर्निर्माण सुरु हुन नसकेको हो। पुरानै मौजुदा कर्मचारीबाट काम गर्दाखेरि अलिक समस्या भइरहेछ होइन। अब हामीले भर्खरै चाहिँ अब यो लगभग 1-1.5 महिना जति भयो हामीले यो प्राविधिक करारमा लिएर अलिक काम लगाइरहेछौँ यहाँ। अब यिनीहरूबाट यिनीहरूलाई व्यवस्थापन गर्नमै हामी ठिकै भएको छ क्या। जस्तै पहिला उता घर लगाएको थियौँ त्यहाँ, त्यो घर नपुग भयो, अब यहाँ सार्दाखेरि हामीले लगभग 1-2 महिना भइसक्यो, राम्रोसँग चाहिँ व्यवस्था गर्न सकेका छैनौँ क्या।
विभिन्न संघ संस्थाको सहयोगमा कार्यविनायक नगरपालिकाले डकर्मी तालिमहरू दिइरहेको छ। त्यस्तै पुननिर्माणका लागि अन्य आवश्यक तयारीहरू पनि गरिरहेको छ। तर पुरातात्विक महत्त्व भएका ठाउँको बस्तीका लागि छुट्टै मापदण्ड बन्दै गरेका कारण पनि यहाँको पुननिर्माणले गति लिन नसकेको हो। केही मात्रामा चाहिँ हाम्रो सहयोगलाई पर्खिने नै हो होइन। त्यसका लागि जुन अब उसको पुरातात्विक महत्त्व भएको ठाउँतिरको लोकल बस्तीमा चाहिँ छुट्टै मापदण्ड त्यसका लागि आउँदैछ, त्यसका लागि काम भइराखेको छ। त्यो अनुसार नै काम पनि गर्नु पऱ्यो ताकि पुरातात्विक महत्त्व पनि नबिग्रियोस् होइन। पुरातात्विक सम्पदा पनि पहिलाको जस्तै हाम्रो कल्चरल हेरिटेज त्यही वेमा रहिराखोस् भन्ने चाहना पनि हो र बलियो पनि होस् भन्ने हो। त्यो हुँदाखेरि अब देख्नमा राम्रो देखिने तर बलियो नहुने भन्ने पनि भएन। त्यसका लागि छुट्टै मापदण्ड र त्यसका लागि छुट्टै डिजाइनहरू चाहिँ राष्ट्रिय पुननिर्माण प्राधिकरणले अब नगरपालिकासँग युएन ट्याटसँग कोलाबोरेसन गरेर काम गर्दैछ। बुङमतीका स्थानीयहरूको चाहना जस्तै यस्ता क्षेत्रको पुननिर्माण गर्दा त्यहाँका स्थानीयको सहभागितामा ऐतिहासिक सम्पदा र कलात्मक घरको उस्तै तर बलियो र सुरक्षित पुननिर्माण हुन जरुरी छ। पुननिर्माण महाअभियानको सुरुवात भएको यस ऐतिहासिक क्षेत्र बुङमतीको पुननिर्माण छिटो गरी देशभर पुननिर्माणबारे थप सकारात्मक सन्देश दिन जरुरी छ। बुङमती पुनर्निर्माणको प्रतिक्रियामा केन्द्रित रिपोर्टसँगै कार्यक्रम सुरक्षित समुदाय आजलाई यति नै। विभिन्न कानुनी नीतिगत एवं संरचनागत व्यवस्थापनका कारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चुस्त रूपमा काम गर्न सकिरहेको छैन, यो यथार्थ हो। तर यही बहानामा पुनर्निर्माणको काममा ढिलाइ हुँदै जाने हो भने जनसहभागिता र राज्यप्रतिको जनताको विश्वास कम हुँदै जाने देखिन्छ। होस्, सुरु हुँदै गरेको पुनर्निर्माण महाअभियानमा सबैको सहयोग रहोस् र अब बन्ने घर भवनहरू सुरक्षित र व्यवस्थित अनि बलिया निर्माण हुन्। हवस् त, समुदायको सुरक्षामा केन्द्रित अर्को विषयका साथ अर्को साता पुनः आउनेछौँ। आफू बस्नुहोस्, अरूलाई बचाउनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्कार।